हेलो एभ्रिवान अनि स्वागत गर्दछु तपाईहरुलाई आजको यो नयाँ भिडियोमा र आजको भिडियोमा म तपाईहरुलाई हातमा लगाउने धागोले बनाएको ब्रेसलेट बनाएर देखाउने छु र आउनुहोस् आजको भिडियो म सुरु गर्ने छु। सर्वप्रथम हातमा लगाउने ब्रेसलेट बनाउनको लागि मैले यो 3 कलरको धागो लिएको छु, ब्लू, येलो र ओरेन्ज कलर। र धागो काट्नको लागि मैले कैंची लिएको छु र यो मैले गद्दाको फ्रेम बनाएको छु। 6 वटा यहाँ छेडहरु मैले बनाएको छु अनि यो फ्रेमबाट आजको ब्रेसलेट बनाउन गइरहेको छु। दोस्रो चरणमा मैले यो गद्दाको बनाएको यो फ्रेममा यो 6 वटा चेनहरु छ अनि यो 6 वटा चेनहरुमा यो धागोहरु छिराउने छु। यो कलरको दुईवटा मैले बनाएको छु। ब्रेसलेट अलिक मोटो बनाउनको लागि मैले यो 4 सरो गरेको छु यस प्रकारले र यो एक एकवटा हेरेर छिराउने छु। धागोहरुलाई म यस प्रकारले छिराउने छु। यो एउटा कलरको तल र माथि र अर्को कलरको तल र माथि र यो कलरको फेरि तल र माथि। यस प्रकारले म यो धागोहरुलाई छिराएर राख्ने छु। यस प्रकारले यो धागोहरु छिराइसकेपछि यो साइडमा म धागो बान्ने छु, हल्का बान्ने छु। फेरि बादमा यो खोलेर फेरि यो साइड पनि बनाउने छु अनि यस प्रकारले यसलाई राख्ने छु। पहिला सुरु यो ओरेन्ज कलरको लागि म यस प्रकारले बान्ने छु। यस प्रकारले बानिसकेपछि सेकेन्डमा म यो येलो कलरको लागि यस प्रकारले बान्ने छु। यस प्रकारले बाँधिसकेपछि यो ब्लू कलरको लागि म यस प्रकारले बान्ने छु। यस प्रकारले बाँधिसकेपछि फेरि पनि यो ओरेन्ज कलरको लागि म यस प्रकारले बान्ने छु। ओरेन्ज बाँधिसकेपछि येलोलाई फेरि बान्ने छु। येलोलाई बाँधिसकेपछि फेरि पनि ब्लूलाई यस प्रकारले बान्ने छु। प्रकारले म सबै यो धागोहरुलाई बान्दै जानेछु। त्यस प्रकारले बान्दै जाँदाखेरि यस प्रकारको देखिन्छ यो। यो निकालिसकेपछि फेरि पनि यो साइडबाट अघि पहिला गरेको जस्तै यो साइडमा पनि म गर्नेछु। यस प्रकारले यो पनि माथिसम्म गर्दै जानेछु म।
दुई साइडबाट आएकोलाई बान्नका लागि मैले यो छोटो भएको जुन धागोलाई अरू धागो लगाएर म अलिक लामो बनाउने छु। यस प्रकारले आजको यो भिडियो कम्प्लिट भइसकेको छ र यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि शेयर गरिदिनुहुन्छ भनेर म आशा राख्दछु। अनि यदि तपाईँ मेरो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिने म अनुरोध गर्दछु र अर्को नयाँ भिडियो लिएर म चाँडै आउनेछु। तबसम्म किप स्माइल एन्ड टेक केयर।